नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। उहाँ संघीय मामिला तथा सामान्य प्रशासन तथा जसपा नेपालका नेता हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ। त आज म उहाँसँग दुई विषय उठान गर्नेछु। एकातर्फ मन्त्री, उहाँ चाहिँ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको नाताले, अर्कोतर्फ जसपा नेपालको वरिष्ठ नेताको नाताले यो दुई विषयलाई म अलग अलग समसामयिक कतिपय आम चासो पनि छन्, त्यसलाई क्रमशः सम्बोधन गराउने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। हजुर, धन्यवाद। म सिधै कहाँ प्रवेश गरेँ भने तपाईको पार्टी हजुर पन्पिन्छ भन्ने मानिसले ठानेको एकपछि अर्को विभाजनको दिशातर्फ फेरि केही समय पहिले जसपा नेपालबाट अलग भएर लोसपा मन्त्र ठाकुर, राजेन्द्र महतोजीहरूले गठन गर्नुभयो। त्यही तपाईहरूको नोक्सान भयो। अब फेरि डाक्टर बाबुराम भट्टराई तपाईहरूसँग अलग हुने अन्तिम निष्कर्षमा पुग्नु भएछ। यसकारण कि हामीलाई प्राप्त सूचना अनुसार उहाँले प्रचण्डजीसँग नि कतिपय कुरा गर्नुभयो, केपी ओलीजीसित पनि कुरा गर्नुभयो, लोकतान्त्रिक लोसपा अर्थात् महन्त ठाकुरले नेतृत्व गरेको पार्टीसँग पनि, पार्टीको नेतृत्व पङ्क्तिसँग पनि कुरा गर्नुभयो। त्यहाँ पनि उहाँको धेरै कुरा मिलेको देखिएन। अर्थात् तपाईहरूबाट उहाँ अलग हुने निष्कर्षमा हुनुभएको देखियो। यो यसै गरी सकिने स्थितिमा देखियो। के हो यो, बताइदिनुहोस् त। सबैभन्दा पहिला त पार्टी भनेको के भने, पार्टी भनेको समाजको अग्रगति र प्रगतिका लागि वैचारिक राजनीतिक सिद्धान्त मिलेकाहरूको बिचको एउटा एकता हो। ठिक हैन? त्यो संगठन हो। एकदम ठिक हो। अब हाम्रो बिचमा वैचारिक राजनीतिक एउटा दृष्टिकोण नमिलेर समस्या आएको होइन। समस्या के हो? अब समस्या चाहिँ सङ्गठनात्मक क्षेत्रमा चाहिँ व्यवस्थापन, त्यसरी नै अब यो व्यक्तिहरूको व्यवस्थापन हैन, र अब पार्टीलाई विधि र पद्धति अनुसार चलाउने कि नचलाउने भन्ने सम्बन्ध हो। हाम्रो चाहिँ कस्तो देखिन्छ त भन्दा उच्च नेतृत्वहरूमा पनि हैन, अब त्यसभित्र मेरो पनि आफ्नो केही भूमिकाहरू होला। हतारमा एकता गर्ने अनि पछुताउने स्थिति पनि देखियो। अनि कतिपय स्थितिमा साँच्चै भन्ने हो भने यो एकता र ध्रुवीकरणको प्रक्रियाको म सुरुदेखि नै, जुन दिनदेखि नेकपा एमाले परित्याग गरेर तपाईँ, अशोक राई, हामीहरू लगायतका साथीहरू छुट्यौँ, त्यति बेलैदेखि हामीले एउटा नयाँ भिजनसहित जाउँ र नयाँ सैद्धान्तिक अवधारणा, नयाँ सङ्गठनात्मक सिद्धान्त, नयाँ कार्यशैली लिएर चाहिँ अगाडि बढौँ भन्ने कुराहरू गऱ्यौँ। र त्यसअनुसार अगाडि बढ्दै जाँदा चाहिँ मधेसी जनअधिकार फोरम, त्यसरी नै खस समावेशी राष्ट्रिय पार्टी, त्यसरी नेपाल कम्युनिस्ट पार्टी चाहिँ संयुक्त हैन, थुप्रै अरू पार्टीहरूसँग एकता गर्दै हामी सङ्घीय समाजवादी फोरमसम्म आइपुग्यौँ। र सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिको बिचको एकीकरण भएपछि समाजवादी बन्यो, अर्थात् बाबुरामजीसँग, बाबुराम भट्टराई। र त्यसपछि राजपासँग एकीकृत भएपछि चाहिँ हामी जसपा नेपाल हुनुभयो हैन। अब यो प्रक्रियाभित्र वार्ता समितिको संयोजकको भूमिका सबै चाहिँ जङ्क्चरमा, यी सबैसँगको एकताको क्रममा पार्टीको तर्फबाट तपाईँ हुनुहुन्छ, मैले वार्ता समितिको नेतृत्व गरेँ। घोषणापत्रहरू तयार गर्ने, सङ्गठनात्मक कामको नेतृत्व व्यवस्थापन कसरी गर्ने भन्नेदेखि लिएर सबै कुराहरू तयार गर्ने कुराहरू भयो। सङ्घीय समाजवादी फोरम रहँदासम्म होइन, त्यहाँनिर त्यस्तो किसिमको कुनै बहसहरू धेरै सिर्जना भएन। उछिन पाछिनको राजनीति पनि त्यस्तो देखिएन। र समाजवादी पार्टी बन्दाखेरि पनि तुलनात्मक रूपमा वार्तामै 2 वर्ष लागेको हो। व्यक्तित्वहरूको व्यवस्थापनमा 2 वर्ष लागे पनि अन्तिममा चाहिँ उहाँहरूको तर्फबाट आएको 2 अध्यक्ष प्रणालीको कुरा थियो।
हामीले द्विअध्यक्ष प्रणाली, एउटै समितिमा दुई अध्यक्ष, त्यो एउटै जङ्गलमा दुईटा सिंह, त्यस्तो हुँदैन। त्यो झगडा एउटा म्यानमा दुई तरबार हैन भन्ने, त्यो चाहिँ पावर कन्फ्लिक्टले पार्टी नै हुन्छ। त्यो राप्रपामा पनि टिकेन, अरू पार्टीमा पनि टिकेन, हुँदैन भनेर हामीले अन्तिम दमसम्म पनि लड्यौँ। 2 वर्षपछि अनि एउटा नयाँ आइडिया, जुन बेला म र चाहिँ उपेन्द्रजी हाम्रो अध्यक्षज्यू पनि विदेशमा इथियोपियामा थियौँ र इथियोपियामा हुँदाखेरि हामी दुईजना बिचमा अन्तरङ्ग एउटा कुरा भएपछि अब व्यवस्थापन गर्ने भने कसरी गर्ने त भन्ने सन्दर्भमा एउटा नयाँ संरचना सृजना गरौँ। एउटै कमिटीमा 2 अध्यक्ष हुँदैन, तर अलग अलग संरचनाबाट हुन्छ नि त। जस्तो अहिले पनि त केन्द्रीय समितिको अध्यक्ष, प्रदेश समितिको अध्यक्ष, राष्ट्रिय समितिको अध्यक्ष हैन, जिल्लाको अध्यक्ष भने जस्तै सेन्ट्रल कमिटी भन्दा माथि रहने एउटा संरचना सृजना गर्ने र त्यसको अध्यक्ष बाबुरामलाई बनाउने सङ्घीय परिषद अध्यक्षको प्रस्ताव उहाँलाई पद चाहिएर तपाईहरुले व्यवस्थापन गर्न खोज्यौँ हैन। र त्यहीबाट मैले चाहिँ भाइबर कल गरेर त्यति बेला हाम्रो वार्ता समितिमा रहेको रकम चेम्जोङ हैन, नयाँ शक्तिको उमा रहेका यी साथीहरूसँग ल तपाईँले चाहिँ समन्वय गर्नुहोस् भन्यो, समन्वय भयो र हामी इथियोपियाबाट एयरपोर्ट ओर्लेपछि हैन, त्यो प्रस्तावको सन्दर्भमा त हाम्रो विदेशमा रहँदा पनि हामीले कुराकानी गरिरहेकै थियौँ हैन। ओके उहाँले ओके भयो भनिसकेपछि त्यहीबाट मानभवनमा गएर हैन घोषणा गर्नु, डिक्लेयर गर्नु, निर्णयमा पुग्नु हो। त्यहीबाट घरै नगइकन वार्ता गरौँ है। त्यसै समस्या त्यति पेचिलो बनेको थियो। त्यसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न जाने घोषणाको डेट समेत तय गरेर हामी अगाडि बढ्यौँ हैन। यी सबै कुराहरू चाहिँ के भन्दा नीति सिद्धान्त विचारमा त अब नेपालमा 2टा मुख्य कुरा हो हैन। अब नेपालको सामाजिक अन्तर्विरोधहरू, जातीय, भाषिक, सांस्कृतिक, धार्मिक यस्ता कुराहरूको सम्बोधनका लागि अब सङ्घवादको सिद्धान्तलाई अपनाउने, जसले चाहिँ राजकीय सत्ता र शासनाधिकारलाई बाँडफाँड गरिरहेको हुन्छ र त्यसले चाहिँ उत्पीडित राष्ट्रियताहरूको मुक्तिको पक्ष पोषण गर्छ। र अर्कोतर्फ चाहिँ समाजवाद, जसले चाहिँ वर्गीय विभेदमा परेका, देशमा गरिबी चाहिँ बेरोजगारी, विपन्न उनीहरूको मुक्तिको कुरा गर्छ भनेर हामीले एकातिर सङ्घीयता सँगसँगै चाहिँ पहिचान, समावेशिता, समानुपातिकताबाट चाहिँ सामाजिक अन्तर्विरोधहरूलाई हल गरेर जाने, सहअस्तित्वलाई चाहिँ बढावा दिएर जाने, अर्कोतिर चाहिँ यो गरिबी, बेरोजगारी, सुशासन, समृद्धिका लागि समाजवादमा जाने, यो 2टा कुरालाई फ्युजन गरेर नेपालकै विशेषतामा आधारित भएको समुन्नत सङ्घीय समाजवाद अपनाउने भन्ने कुरामा हामी निष्कर्षमा सुरुमै धेरै अगाडि नै पुगेका हौँ। तर पनि सिद्धान्तमा सहमति भएर पनि व्यवहारमा त्यो भएन। अनि विधि विधान निर्माणको क्रममा पनि मैले अघि पनि भने नि, त्यो बिहा गर्ने बेला त्यो हतारो भयो भने बिहा गर्ने हतारोले केटी माग्दा बिर्स्यो भन्ने एउटा उखान भए जस्तो अब चाहिँ त्यहाँ के लेखा छ मतलबै गर्दैन। मैले त्यसको इम्प्लिकेसन के हुन्छ, संगठन चलाउँदै आएको हैन, राजनीतिको कख सिक्दैदेखि अर्गनाइजेसन सञ्चालन व्यवस्थापन गर्दै आएको नाताले अनि मैले बाबुरामजीसँग कुरा गर्ने दौरान विधानमा यो कुराहरू चाहिँ छ, यो कुराहरू यसको चाहिँ प्रभाव यो पर्छ, त्यसकारण एकचोटि विधानमा लेखेपछि त्यो कार्यान्वयन हुन्छ है भने। अनि पछिल्लो एकताको क्रममा राष्ट्रिय जनता पार्टीसँग एकता हो। उहाँहरूको चाहिँ 894 जना को हाराहारीमा सेन्ट्रल कमिटी भने त्यति ठुलो, अनि 6वटा पार्टीको सिन्डिकेट मात्रै थियो, कहीँ सङ्गठन चाहिँ चलिसकेका थिएन, एकीकरणै भएको थिएन, 6वटा जिल्ला, 6वटा पालिका कमिटी यस्तो थियो के। अनि त्यो व्यवस्थापन गर्न राष्ट्रिय जनता पार्टीको तर्फबाट वार्ता समितिमा आएका साथीहरूले के भन्नुभयो त भन्दाखेरि अब त्यो सबै केन्द्रीय समिति चाहिँ एकाकार गरौँ, तपाईँहरूको पनि थप्नुहोस्, 1500 बनाउने बनाऊ भन्ने खालको कुरा आयो। हामीले हुँदैन त्यसरी भनेर हामीले अडानमा बसेपछि उहाँहरूको सङ्ख्या घटाउनु पर्ने भयो, 1500 सम्म बनाऊ भन्ने कुरा आयो।
उनीहरूको जति छ त्यति नै 794 देखि भन्दा माथि कतिपय निष्क्रिय त्यस्तो छ होइन। अब यो घटाउँदा पनि उहाँहरू 700 मा घटाउन नसक्ने यस्तो स्थिति भइसकेपछि अनि उहाँहरूले नै तत्कालीन वार्ता समितिमा रहेका विकेश चन्द्र लाल लगायतका साथीहरू हुनुहुन्थ्यो होइन, लक्ष्मणजी हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो भने अब 1 म्यान 1 पोस्टलाई चाहिँ विधानमा राखौँ, एक व्यक्ति एक पद, अनि माथिबाट चाहिँ एकता सुरु गरौँ। जो माथि पर्दैन त्यो चाहिँ प्रदेश समितिमा नपरेकाहरू चाहिँ जिल्ला समितिमा, गाउँ समितिमा यसो गरेपछि हाम्रो त्यो चाहिँ साथीहरू पनि छाटिन्छन्। 700 देखि 900 सम्मको बिचका सबै साथीहरू पनि अब कतिपय त त्यो नाम मात्रै छ, व्यक्ति पनि छैन भन्छ है। अब त्यो स्थिति थियो, कतिपय अरू पार्टीमा गइसकेको हुन्थ्यो कि। त्यस्तो स्थिति भएकोले 1 म्यान 1 पोस्ट भन्ने राखियो होइन। अनि एक व्यक्ति एक पद राखिसकेपछि अनि मैले भने उहाँले त यस्तो प्रस्ताव ल्याउनुभयो, यसको इम्प्लिकेसन चाहिँ यो हुन्छ जस्तो एक व्यक्ति एक पद भनिसकेपछि त दुईटा पद त कसैले लिन पाउँदैन होइन। अहिले चाहिँ सङ्घीय समाजवादी भित्रका साथीहरूमा बाटो हिजोको नयाँ शक्तिभित्रका साथीहरू उहाँहरू चाहिँ अब एउटै व्यक्ति 2 ठाउँ 3 ठाउँ समेत रहेको अवस्था छ त्यो सङ्क्रमण कालमा। यो कुरा त सबै अब चाहिँ हट्छ भनेर भने होइन, मानिदिनुहोस् भनेर एकदम चाहिँ हटार एकता गर्न जसरी पनि एकता गर्ने भन्ने कुरा। अनि मैले डिसेन्ट राखिरहेको थिएँ, म यो हुन्न भनेर भनिरहेको थिएँ। जुन पार्टीको चाहिँ सङ्गठनात्मक संरचना छैन, 6वटा चाहिँ टाउको चाहिँ गठजोड मात्रै छ, अनि त्यो त आउँछ त्यसको डिएनए कहाँ छ। मैले भनेको थिएँ त्यो राजपा भाइरस नै पस्छ भनेर मैले चाहिँ साँच्चै भन्यो भने म आज खोल्छु होइन। र मैले चाहिँ त्यति बेला वार्ता म आफै सहयोग भएर पनि वार्ता समेत मैले बहिष्कार गरेको। वार्ता बहिष्कार पनि गर्नुभयो। यसरी गरिनु हुँदैन, यसरी पार्टी चल्दैन भन्ने। त्यो भाइरसले मिलिरहेको पार्टी पनि कहाँ पुर्याउँछ है। किन सङ्गठनात्मक रूपमा होइन, व्यक्तिहरू राम्रा हुन सक्छन्, व्यक्तिहरू असल हुन सक्छन्, तर जुन पार्टीको सिस्टमै छैन त्यो कुरा हाम्रो पार्टीभित्र पनि प्रवेश गर्यो भने त बिग्रियो नि त भन्दै थिएँ। नभन्दै चाहिँ त्यही अब एकता भइसकेपछि मैले बोलेकै ल्याङ्ग्वेज के भने 2टा पार्टी एकता हुने 4टा बन्ने स्थिति आउँछ, यो गलत बाटो हो भन्ने कुराहरू भनेकै थिएँ मैले, जुन प्रमाणित भयो अहिले। मलाई त्यो प्रमाणित गर्व होइन, मलाई प्रमाणित भएकोमा गर्व छैन, गर्व त हुने कुरै भएन। अब यो प्रमाणित नहुनु पर्थ्यो होइन। तर स्थिति चाहिँ कस्तो बन्यो भन्दाखेरि आएदेखि नै अनि चाहिँ पार्टीभित्र समीकरणको राजनीति सुरु भयो। सैद्धान्तिक राजनीतिबाट अब समीकरणको राजनीतिमा गयो। समीकरणको राजनीतिमा पार्टीभित्र कहिले कसको बहुमत बनाउने, कसले बहुमत बनाउने, कति बेला हस्ताक्षर अभियान चलाउने होइन। यो भाइरस त पसिगयो होइन। मैले डिएनएको प्रश्न उठाएँ नि होइन, यो समस्या ठिक ढङ्गको भएन भन्ने मेरो अडान हो। तर पनि अब एकता भयो होइन, मेलमिलापको वातावरण लैजाउँ भनेर भन्यो। अब एकता हुँदाबाट 1 म्यान 1 पोस्टकै मैले अघि एउटा कुरा गरेँ। अब त्यो चाहिँ के भन्न थाले साथीहरूले भने एकताको बेला त्यो गरियो, अब त्यो लागू गर्न पर्दैन भन्छ। अनि मैले भनेको थिएँ कि विधान चाहिँ अन्तरिम छ, अन्तरिम भनेको अस्थायी, तत्काल लागू हुने होइन। अनि विधानमा लेख्दा यसको इम्प्याक्ट यस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिले भोग त्यो मानिदिनुहोस् त्यो भन्दा केही छैन। अनि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु पर्यो भन्दाखेरि बहानाबाजी मात्रै गर्ने, यो सङ्क्रमण कालमा किन लागू गर्नु पर्यो भने एउटा यो विधान नै सङ्क्रमणकालीन हो होइन। जुन विधान सङ्क्रमणकालीन छ, सङ्क्रमणकालमै लागू गर्नको लागि विधान हो नि। त्यो नेतृत्व अलिकति आलोकालो जस्तो त्यस्तो देखियो। राष्ट्रिय व्यक्तित्व हुन चाहनु साथीहरूलाई चाहिँ सबैलाई मन पर्ला, तर त्यो हैसियत देखाउनु परेन भने त्यो त देखाउन सक्नु पऱ्यो नि त। जब चाहिँ त्यो विधानमा राखिसकेका छ भने सबैभन्दा टपले के भन्नुपर्छ, कार्यान्वयन गर। अनि पो नेताको चाहिँ कहलिन योग्य हुन्छ, न त त्यो त दोहोरो चरित्रको नेता भयो नि।
मनमा एउटा कुरा मुखमा अर्को कुरा। अहिले मूलत समस्या चाहिँ के को समस्या हो यो? मैले एउटा छोरी तपाईँलाई यो भने अब त्यसमा चाहिँ एउटा अनि मैले के भनेको थिएँ, एउटा व्यक्तिले एउटै कमिटीमा रहँदा पनि कहिलेकाहीँ पद एउटा हुन्छ, उसको अर्को जिम्मेवारी लिनुपर्ने हुन्छ, कतिपय पदेन व्यवस्थापन हुन्छ। त्यस्तो हकमा एक व्यक्तिका 2-3टा जिम्मेवारी पनि हुन सक्ने भयो। तर माथिल्लो समितिको तल्लो समितिमा, तल्लो समितिको माथिल्लो समितिमा बस्न पाइने छैन भनेपछि त पाइएन नि। तर 3टामा बस्ने, 5वटामा बस्ने यो भयो कि शब्दले नै त्यसको टाइटल नै एक व्यक्ति एक पद भनेपछि एक पदभन्दा बस्न पाइँदैन भन्ने कुरा त क्लियरै छ। तर यस्तो समस्याहरू चाहिँ देखा पर्यो र त्यसले चाहिँ समायोजनै हुन सकेन पार्टीमा। साँच्चै भन्यो भने त्यसले के हो, पार्टी एकीकरणपछि हामी त 6 महिनाभित्र सबै समायोजन सक्छौँ भन्ने हो। 2 वर्ष बित्यो समायोजनमा समस्या, 3 वर्ष बित्यो समायोजनमा समस्या, अनि एउटै पार्टीभित्र 2-3टा कमिटी चलाएको चलाइ होइन, राजपामा 6वटा चल्या जस्तै भयो होइन। यो किन भयो त भन्दाखेरि स्टेट्सम्यानसिप खोइ। नेताको काम भनेको विधानमा लेखेको चाहिँ कार्यान्वयन गर भन्ने हो कि हामीले बनाएको संविधान हो, हामीले नै तोड्दा हुन्छ भन्ने हो होइन। अनि अपव्याख्या गरिदिने धाराको, धारा विधानलाई अपव्याख्या गर्ने यस्तो किसिमको चाहिँ ट्रेन्डले समायोजनमा सङ्कट आयो। नेताहरूको मन मिलेर होइन, हामी राष्ट्रिय एकता र मेलमिलाप चाहन्छौँ, तपाईँ हाम्रो बिच कुनै समस्या छैन, सौहार्दता छ भनेर के गर्ने, सिस्टममा नगइसकेपछि तल चाहिँ डिभिजन कायम भयो। 2टा पार्टीको जस्तो त्यो फुटेको ऐना जोड्या जस्तो भयो कि त्यो त्यस्तो स्थिति भयो। अब यसमा चाहिँ म तल कसैलाई दोष दिन्न। विधानमा लेख्ने बेलामा यसको इम्प्लिकेसन यो हुन्छ भन्दाखेरि एकता गर्ने हतारले मान्दियो हुन्छ भनिदिने, एकता भइसकेपछि त्यसलाई आफैले तोड्नलाई अग्रसरता लिने, यो कुरा चाहिँ दोहोरो मापदण्ड पार्टीभित्र हुँदैन। यो सिस्टम होइन, विधि होइन। त्यहाँ विधि र पद्धतिको लडाइँ पार्टीमा चल्दै गयो र पछिल्लो राजपासँग एकीकरण पछिको समय तपाईँले बुझिहाल्नु भएको छ, लोसपा छुटेर गयो र अहिले अब फेरि पनि केही समस्याहरू आएका छन्। अब त्यो समस्याहरू दुवै पक्षको सौहार्दपूर्ण वातावरणमा होइन वार्ताद्वारा नै यसलाई हल गर्नुपर्छ भन्ने नै हाम्रो निष्कर्ष हो। त्यो कसरी वार्ताद्वारा बताउनुहोस् त। अब जुन ठाउँमा तपाईँहरू प्रवेश गर्नुभएको छ सुनिन्छ अन्तिम निष्कर्षमा बाबुरामजी पुगिसक्नु भएको छ र तपाईँहरूको पक्ष चाहिँ अल्पमतमा छ, बाबुरामजीहरू चाहिँ बहुमतमा हुनुहुन्छ पार्टीमा भनिन्छ। आम सञ्चारमा आएको कुरा म बताइरहेको छु। अब सञ्चार माध्यमले त कालोलाई पनि रातो भनेर लेखिदिने, रातोलाई चाहिँ सेतो भनेर लेखिदिने, त्यो भयो भन्दैमा त्यो त व्यवहारले पुष्टि हुनु पर्यो नि। लेखेर पुष्टि हुँदैन। आत्मतुष्टिको लागि कसैले लेख्ने र लेखाउने हुन सक्दछ, त्यो आत्मतुष्टि मात्रै हुन्छ क्या। तर यथार्थ त बोल्छ नि, एक्सन स्पिक्स लाउडर देन वर्ड्स होइन। एक्सनले नै त्यो बताउँछ। त्यसैले पहिलोचोटि हस्ताक्षर अभियान, दोस्रोचोटि हस्ताक्षर अभियान, अब हस्ताक्षर अभियान पनि तेस्रोचोटि पुग्यो। अनि विधि पद्धतिको कुरा हो भने त हाम्रो त विधि पद्धति छ। केन्द्रीय समिति नहुँदा कार्यकारी समितिले गर्छ, कार्यकारी समिति नहुँदा पनि अब ल हेडक्वार्टरले गरौँ भनेर एउटा हेडक्वार्टर चाहिँ सृजना गरिएकै थियो होइन। यस्ता अनेकौँ कुराहरू सहमतिमा, किनभने असङ्क्रमणकाल हो, सहमतिमा पार्टी चलाउँ भन्दाखेरि अब हेडक्वार्टरको बैठक पनि बस्न नसक्ने अनि सिग्नेचर अभियान चलाएर अब बहुमत भयो भनेर त हुन्न। त्यो त प्रमाणित हुनु पऱ्यो नि त। त्यसैले अहिले म यसमा केही उहाँहरूको बहुमत छ छैन भन्ने कुरा मेरो मुखबाट छ छैन भन्ने चाहिँ होइन, म चाहिँ यति गरेर देखाऊ भन्ने खालको चाहिँ तितो होइन बोलेर होइन कि म के भन्छु भने अब उहाँहरूसँग त्यो भएको भए त उहाँहरूले चाहिँ प्रक्रिया थालनी पहिल्यै गरिसकेका हुन्थ्यो। यसको अर्थ बहुमत छैन भने 30% माथि पुगेको भए पनि अलग भइसक्नु त्यो गरिसकेका हुन्थ्यो। किन नत्र त हस्ताक्षर अभियानले किन गर्छ र होइन। त हस्ताक्षर अभियान पार्टीको सन्दर्भमा विधि विधानको ठाडो उल्लङ्घन होइन।
पार्टीको अन्तर्पार्टी लोकतन्त्रको चाहिँ त्यो भित्र बाँधिएर बैठकमा कुरा उठाएर त्यसलाई सहज गर्ने कुराको ठाडो उल्लङ्घन भयो र अब यसलाई चाहिँ समाधानको दिशामा लाने सन्दर्भमा अब सङ्घीय परिषद अध्यक्ष र केन्द्रीय समितिका अध्यक्षहरूको र बाबुरामजी बीच उहाँहरूको बिचको वार्ताद्वारा अब सौहार्दपूर्ण वातावरणमा होइन चाहिँ हामी अगाडि बढौँ। अब मिलेर जान सके मिलेर जाउँला, मिलेर जान नसकिने भएछ भने सहमति नै अलग हुने, एउटै पार्टीभित्र एक आपसमा हिलो छापाछाप गरेर भएका नभएका नेताहरूलाई बदनाम गर्न चाहिँ लेख्ने लेखाउने चिनेको पत्रकार त 2-4 जना हुन्छ नि नेताहरूको, ल फलाना नेताको विरुद्ध चाहिँ यो लेखिदिनु भनेर चाहिँ आफै कथा बुनेर लेखिदिने होइन, आफैले कथा बुने हुन्छ कि अनि त्यो लेखिदिने, लेखेपछि सबैभन्दा पहिला आफै स्योर गर्ने ल हेर फलाना नेताहरूको त यस्तो चरित्र रहेछ भनेर लेखाएर अनि सामाजिक सञ्जाल व्यापक भइदिने, त्यो पनि सूचना तपाईँहरूलाई छ? त्यस्तो भइरहेछ, भइ नै रहेछ। मैले पनि अशोक राई र उपेन्द्र यादवजी चाहिँ यस सवालमा एक ठाउँमा हुनुहुन्छ होइन? त्यसो भए होइन, हामी त पार्टीको एकता र मेलमिलापकै पक्षमा छौँ। हामी त चाहन्छौँ डाक्टर बाबुराम भट्टराई र उहाँको टिम पनि मिलेर होइन आपसमा सहयोगी वातावरण भएर एक आपसमा सँगै जाउँ भन्ने नै हो हाम्रो त। तर अब उहाँहरूले त्यो हामी बस्न सक्दैनौँ भनिसकेपछि सिस्ना र पानीले ठट्टाएर होइन यो पार्टीमा बस्नै पर्छ भन्न पनि मिल्दैन होइन। अब त्यो कसैलाई पनि त्यो डोरीले बाँधेर चाहिँ राख्ने कुरा त होइन, यो त सैद्धान्तिक कुरा हो, वैचारिक कुरा हो, राजनीतिक कुरा हो। नीति सिद्धान्त विचारमा हामी चाहिँ अब यसरी जान्छौँ भन्ने उहाँहरूलाई लागेको छ भने, फरक ढङ्गले जान्छौँ भन्ने हो भने फरक ढङ्गले जान सक्छ। नेपालमा चाहिँ नीति सिद्धान्त विचार भन्दा पनि जबरजस्ती बाँधेर राख्न सकिँदैन। अहिलेको मेजर चाहिँ कुरा चाहिँ नोक्सान त ठुलो नोक्सान हुने भयो नि त। यसकारण कि महेन्द्र राय यादव मन्त्रीजी हुनुहुन्छ, उहाँ पनि तपाईँहरूबाट अलग हुने, राजकिशोर यादव पनि अलग हुने, अनि तराईका कतिपय मानिस पनि अलग हुने, त्यो अप्ठ्यारो। तपाईँहरूको पार्टी जसपा नेपाल सङ्कटग्रस्त अवस्थामा प्रवेश गर्यो। आगामी दिनमा आगामी चुनावको सन्निकटको अवस्थामा फुट्नु भनेको त फुच्चे हुने भयो नि त पार्टी। यस्तो हो, योभन्दा अगाडि लोकतान्त्रिक समाजवादी पार्टी बन्ने प्रक्रियामा जाँदा पनि लागिसक्यो महन्तजी राजनजीको पक्षमा भन्दा चाहिँ उतापट्टि लाग्यो फलाना लाग्यो भन्थे, तर अन्तिममा गर्दा त चुनावी परिणामले उहाँहरूको 20% भन्दा अलिकति मात्रै माथि थियो होइन, त्यो थिएन त। अझ उहाँहरूले त बहुमत क्लेम गरेर चाहिँ निर्वाचन आयोगमा दाबी गर्न गएको थियो, तर होइन रहेछ भन्ने प्रमाणित भयो नि त। अब आज तपाईँले नाम लिनुभएकाहरू पनि भोलि अहिले त हामीले चाहिँ भन्यो कि राइट टु इन्ट्री मात्रै होइन, पार्टी हामी एउटा लोकतान्त्रिक अभ्यास गर्न चाहन्छौँ र व्यक्तिको आत्मनिर्णयको स्वतन्त्रता पनि हुन्छ, सेल्फ डिटर्मिनेसनको कुरा हुन्छ होइन। त्यसमा चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि अब उहाँहरू आफै निर्णय गर्नुहोस्, तानातान गरेर एउटाले दायाँ हात तान्ने अर्कोले देब्रे हात तानेर व्यक्ति चाहिँ त्यसरी हुँदैन। आफ्नो मनले आफ्नो चाहिँ चेतनाले कुन चाहिँ ठिक हो भन्ने कुरा त अन्तिममा निर्णय गर्छन्। अब लोकसभा डिभिजन हुँदा अब सकियो जसपा भन्थे होइन, तर तपाईँले भन्नु हिजो हाम्रो 4%को हाराहारीमा मात्रै मत भयो भने अहिले 6%को हाराहारीमा मत छ, बढेको छ। हिजो हाम्रो जनाधारहरू चाहिँ तल होइन तराईतिर बढी केन्द्रित थियो, अहिले पनि छ, तर पहाडमा हिजो चढ्न सकेका थिएन, पहाडमा हामीले परिणाम ल्याउन सकेका थिएन। आज चाहिँ पहाडमा पनि गाउँपालिकाको अध्यक्ष जितेर होइन विभिन्न ठाउँमा वडा अध्यक्षहरू वडा सदस्यहरू जितेका छौँ। 3 नम्बरमा अर्थात् यो बागमती प्रदेशमा पनि हामीले 5-6वटा जिल्लामा चाहिँ खाता खोल्न सफल भएका छौँ होइन। त्यसरी अरू ठाउँमा पनि एक किसिमबाट भन्ने हो भने अहिले एउटा राष्ट्रिय चरित्र ग्रहण गर्दै गइरहेको अवस्था छ भने जनाधारहरूमा पनि। अब त्यस्तो त हुन्छ, जनाधार त के हुन्छ भने
अब काङ्ग्रेसको पनि सुरुमा जनाधार तराई मधेसमै थियो होइन, पछि माथि चढेको हो काङ्ग्रेस पनि, तपाईँहरू सबैले थाहा छ। उहाँहरूको चाहिँ किल्ला नै तराई थियो होइन, हिटानलनको कुरा गर्नु सबै उहाँहरूको जनाधार त्यही थियो। माओवादी जन्मदा पश्चिमको जनाधार थियो, एमाले जन्मदा पूर्वको झापातिर थियो। इतिहासले त्यो देखाउँछ। पछि फैलिँदै जाने हो। अहिले हाम्रो पनि राष्ट्रिय चरित्र ग्रहण गर्दै गएको छ र मत पनि बढेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो भन्ने मात्रै हो। अहिले पनि मलाई के विश्वास छ भने हामी चाहिँ सँगसँगै बस्दाखेरि पनि अब हाम्रो जनमतमा वृद्धि नै हुन्छ भन्ने हाम्रो जुन कुरा हो त्यो भएकै छ। अब उहाँहरू चाहिँ छुट्टिएर जानुभयो भने पनि त्यति बेला पनि तपाईँले हेर्दै जानुहोस्, पार्टीभित्र अन्तर्कलह र अन्तर्घात भयो भने, मैले दुईवटा शब्द भने अन्तर्कलह र अन्तर्घात, त्यस्तो भयो भने झन् फाटा हुन्छ। यसै पटक पनि कयौँ ठाउँमा चाहिँ यो अन्तर्कलहले उम्मेदवारमा चाहिँ सङ्कट आयो होइन। उम्मेदवारमा चाहिँ त्यो यसपटक हामीले वरिष्ठ नेताज्यूलाई चाहिँ त्यो जिम्मेवारी दिएका थियौँ होइन। अब कति गाह्रो भयो भन्ने कुरा उहाँले हामीलाई सुनाउनुहुन्थ्यो। एकदम चाहिँ अन्तर्कलहले एकदम चाहिँ पार्टीभित्र सङ्कटै उत्पन्न गराउनु खोजे कतिपय पालिकाहरूमा होइन। अनि एकदम चाहिँ लिगलिगे दौड जस्तो गरी टिकट हातमा पार्ने, दर्ता गर्न गइहाल्ने के, पार्टीले टिकट अर्कोलाई दिआउँछ, दौडेर गएर आफूले पहिला दर्ता गरिदिने सम्बन्धका घटनाहरू, अर्थात् कन्ट्रोल एन्ड कमान्डमा त्यति रहन अब यो अन्तर्कलहको परिणाम। अनि पार्टीको तर्फबाट एकजनाले टिकट पाउँछ अनि त्यसको अन्तर्घात त्यसपछि होइन, त्यसो गरियो। अब अन्तर्घातीहरूलाई त कारबाही गर्नु पर्यो। तर जे होस्, अन्तर्कलहले जन्माउने अन्तर्घात त्यो झन् डेन्जर हुन्छ। त्यस्तो स्थितिमा के हुन्छ भने अब अन्तर्कलह र अन्तर्घात गर्नेहरू एक ठाउँमा बसिरहनु भन्दा बरु अलग हुनु ठिक भन्ने अब के हुन्छ भने त्यसरी पार्टी चल्दैन भन्ने तपाईँको निष्कर्ष। अब आफूले चाहिँ टिकट नपाइसकेपछि जुन अन्तर्घात हुन्छ नि, त्यसको प्रवृत्ति चाहिँ के हुँदो रहेछ भने आफ्नो टाउको फुटेपछि मितको टाउको पनि बेलै सरी भन्छ नि, उसलाई पनि अब फुटाइदिउँ उसको पनि भनेर आफूले टिकट नपाएपछि टिकट पाएकालाई पनि हराइदिउँ भनेर लाग्दो होइन। यो ट्रेन चाहिँ करेक्सन हुन्छ र त्यसले मलाई के विश्वास छ भने हामी एक ठाउँमा रहँदा पनि अन्तर्कलह र अन्तर्घात भएन भने राम्रो हुन्छ होइन। अब अन्तर्कलह र अन्तर्घातै हुन्छ भने त्योभन्दा राम्रो त अलग वातावरणमा भोलि चाहिँ एक आपसमा फेरि सहकार्य गर्ने, संवाद गर्ने होइन, सहमतिको ढोका खुल्ला राख्ने, मिलेर चुनाव लड्ने, यस्तो कुरा त खुल्ला हुन्छ नि त। त्यसैले चाहिँ हामीले चाहिँ के भन्दाखेरि राइट टु इन्ट्री, पार्टीमा जब राइट टु इन्ट्रीको कुरा हुन्छ, प्रवेशको स्वतन्त्रताको कुरा हुँदा हामी खुसी हुन्छौँ होइन। अनि जब बाहिरिन्छ त्यति बेला हामी दुःख मनाउँछौँ। कि मान्छेको जीवनमा पनि के हुन्छ भने जन्मिँदाखेरि मान्छेहरू चाहिँ खुसी हुन्छन्, मृत्यु हुँदाखेरि रुवाबासी चल्छ होइन। तर पार्टी भनेको त्यस्तो होइन होइन। पार्टी भनेको चाहिँ के हो त भन्दाखेरि यो एक पार्टीभित्र एकता, सङ्घर्ष होइन, पक्ष प्रतिपक्ष, यो सबै कुराहरूको बिचको हार्मोनियस रिलेसन र भन्छ नि एक किसिमको द्वन्द्वहरूको बिचमा पनि एकता होइन, फरक धारणाहरूको बिचमा पनि एकता, विविधताको बिचमा पनि एकता, यो प्राधान्यता हुनुपर्छ होइन। अनि एकतामा फुट खोज्दै हिँड्ने, द्वन्द्व खोज्दै हिँड्ने त्यो होइन। अब तपाईँसँग नि म हुन त तपाईँ मन्त्री अघि पार्टीको फेरि सिनियर मस्ट लिडर पनि हुनुहुन्छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पनि सुनिन्छ। जसपा नेपालले मन्त्रीहरू केही फिर्ता बोलाउने तयारी गर्दैछ। यस बिचमा प्रचण्डजीले खेल्न सक्नुहुन्छ, राजनीति भनेको त दाउपेच पनि हो नि, शेरबहादुरजीले खेल्न सक्नुहुन्छ। अर्को पार्टी तपाईँहरूसँगै सहयात्रा गरिरहेको पार्टी माधव कुमार नेपालजीको कत्रो कन्तव्यजोगो, कत्रो रुवाबासी, पछि अलिकति एउटा अर्को अनुकूल अवस्था उहाँ बल्ल बल्ल सम्हालिएको। अब त्यसले त तपाईँहरूको पार्टी त धुजा बनाइदिने खतरा रह्यो नि त। बाबुरामजीलाई लिएर फेरि अलगै स्थिति बनाइदिन सक्नुहुन्छ त शेरबहादुरजीले, तपाईँहरूलाई पनि रुवाउने अवस्था बन्ने जस्तो देखिन्छ होइन।
राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन होइन। सरकारको सञ्चालन पार्टीले गर्ने हो। एकचोटि गणेश मानजीले भनेको थिए नि होइन, पार्टीले सरकार चलाउने हो, सरकारले पार्टी चलाउने हो। त्यसमा पार्टीको सर्वोच्चता हो होइन। पार्टीले चाहँदा कोही पनि मान्छेहरू मन्त्री बन्ने, कोही पनि कसैलाई पनि हटाउने त्यो निर्णयको कुरा हो नि। त त्यस अर्थमा होइन हाम्रो पार्टीले आवश्यकताअनुसार हेरफेर गर्न सक्ने कुरा त स्वाभाविकै हो। अब त्यसमा तपाईँले भन्नुभएको पक्ष अब प्रचण्डजीसँगको वार्ता त्यसपछि के होला, उहाँले कस्तो खेल्ला, म त्यसमा जान्न। नेकपा समाजवादीले त्यो बेहोरिसकेको छ, त्यस कारणले त्यो स्थिति तपाईँहरूको धुजा अप्ठ्यारो स्थिति रुवाउने। म के भन्छु भने पार्टी भनेको चाहिँ मैले अघि पनि भने नि, पार्टीभित्र एकता र सङ्घर्ष भइरहेको हुन्छ होइन। त एकता र सङ्घर्षको बिचको उमा एकताको पक्ष चाहिँ प्रधान हो। त्यसमा द्वन्द्वहरूको बिचमा पनि एकताको पक्ष हुन्छ क्या। त्यसकारण द्वन्द्वात्मक भौतिकवाद भन्छ नि, भौतिकवाद चाहिँ प्रमुख भएर द्वन्द्वात्मक चाहिँ एड्जेक्टिभ हो। त्यसैले द्वन्द्वहरू छ भने पनि एकता हुन्छ, प्रतिपक्षहरूको एकता र सङ्घर्ष दुवै चलिरहेको हुन्छ भन्ने जुन मान्यता हो, त्यो मान्यतामा हामी विश्वास गर्छौँ होइन। त अरूले बाह्य शक्तिले चाहिँ हामीले फुटाउन खोज्दाखेरि फुट्ने हो भने त पार्टीको रिमोट आफूसँग हुँदैन नि। त्यसैले म एउटा कुरा तपाईँलाई बहुत क्लियर साथ भन्छु, तपाईँ जतिसुकै हृष्टपुष्ट हुनुहोस् होइन, तर तपाईँको बाहिर देखिने आकृति राम्रो हुन्छ हृष्टपुष्ट होइन, तर तपाईँभित्रको मुटुमा समस्या आयो, कलेजोमा समस्या आयो भने के हुन्छ? बाहिर हृष्टपुष्ट हुन्छ, तपाईँ भित्र त खोक्रो हुन्छ होइन। त्यसैले पार्टी भनेको पनि के हो भन्दाखेरि आन्तरिक डाइनामिजम हुन्छ कि इन्टरनल डाइनामिजमले गर्ने हो। अरू कसैले के गर्न खोज्यो, प्रचण्डजीले के गर्न खोज्ला कि ओलीले के गर्न खोज्ला कि बा चाहिँ शेरबहादुरजीले चाहिँ अर्को पक्षलाई साथ दिएला कि, म त परिकल्पनै गर्दिनँ किन। शेरबहादुर देउवाजी जित्ताका साथ होइन, अहिलेको प्रधानमन्त्रीलाई राम्रैसँग थाहा छ यो इक्वेसन बनाउन हामीहरूले के भूमिका खेलेका छौँ भन्ने होइन। त्यस्तो स्थितिमा हामी बिचको सहकार्य सौहार्दपूर्ण नै रहेको छ। त्यस्तो कुनै समस्या अर्थात् पार्टीले जे सिफारिस गर्छ प्रधानमन्त्रीले त्यो गर्ने समस्या हुँदैन होला भन्ने तपाईँलाई लाग्यो? मलाई त्यस्तो लाग्छ। अब कतिपय म अलि यो प्रश्न म सोध्न चाहन्नथेँ, तर कथाले माग्छ भन्छ नि। बाबुराम भट्टराईजी उप हेर्ने नेपाली समाजमा अलिक फरक दृष्टिकोण पनि छ। तपाईँको पार्टीभित्र यो आन्तरिक मात्रै कारणले यो खिचलो, यो गज्याङगुजुङ भएको अवस्था हो कि कुनै बाह्य तागतको पनि कुनै भूमिका छ भन्ने तपाईँहरू ठान्दै हुनुहुन्छ, अथवा तपाईँहरूको आन्तरिक विश्लेषण के छ यो सुन्न चाहेको आम नागरिकले चाहिँ? होइन, यो प्रश्न मलाई भन्दा तपाईँले डाक्टर बाबुराम भट्टराईज्यूसँगै सोध्दा राम्रो। मलाई के लाग्छ, मैले अघि पनि भने नि आन्तरिक डाइनामिजम प्रमुख हुन्छ, कसैले चाहेर भन्दा पनि आफू जित्तापुरो उभिने कि नउभिने। जस्तो एमसिसीको कुरा आयो, हामीले चाहिँ होइन त्यसमा भएका कमी कमजोरीहरूलाई होइन एउटा व्याख्यात्मक टिप्पणीहरू गरेर त्यसलाई अगाडि बढायौँ, त्यसमा भएका चाहिँ समस्याहरूको सन्दर्भमा समाधान गऱ्यौँ। अब त्यसै नै अब उपेन्द्रजीले त मैसँगको कार्यक्रममा सत्य संवादमा जब एमसिसीको अनुमोदन भयो, त्यो एमसिसीका सवालमा मेरो सहमति थिएन भनेर उहाँले बोल्नुभएको थियो। त्यही त, त्यसमा त मैले प्रश्न गर्थेँ नि त। त्यस यो जब चाहिँ इन्टरप्रिटेटिभ डिक्लेरेसन जारी भयो, त्यो जारी गराएर अगाडि बढाउनको लागि पार्टीले अब एक किसिमबाट मन्त्री परिषदमा पनि रहेको हुँदा तपाईँले पनि केही भूमिका खेले हुन्थ्यो भन्ने भावबाट मैले भूमिका पनि खेलेको हो र हाम्रो पार्टी डिभिजनको सङ्घारमा पुगेको हो त्यति बेला डिभिजनको सङ्घारमा परेको बेला त्यति बेलै पनि हामीले। तर बाबुरामजी त पसेर एडभोकेसी गरिरहनु भएको थियो एमसिसीको होइन, उहाँले के भन्नुभयो भन्ने कुराहरू छोडौँ। यो त इन्टरप्रिटेटिभ डिक्लेरेसन भन्ने कुरा आवश्यक थिएनदेखि लिएर के भन्नुभयो त्यो उहाँको आफ्नो मान्यताको कुरा हो, तर त्यो हाम्रो पार्टीको मान्यता होइन नि त होइन। हामी धेरै साथीहरू त्यसमा भएको अस्पष्टताहरू स्पष्ट गरेर मात्रै जान सक्नुपर्छ भन्ने हाम्रो बहुमत त त्यो थियो नि त पार्टीभित्र होइन। अब हामीले
त्यो कुरालाई स्पष्ट पारेपछि नै त्यसमा हामीले भोटिङ गर्यौँ। त्यसैले अब पार्टी डिभिजन गर्ने विभिन्न खेलहरूमध्ये एउटा एमसिसी पनि थियो। त्यस बेलाको खड्गो टरेको त्यो इन्टरप्रिटेटिभ डिक्लेरेसन हो। मध्यमार्गी लाइनबाट हामी चाहिँ अब पार्टी पनि जोगाउँ, देश पनि जोगाउँ भनेर जिम्मेवारीको भावनामा होइन मैले भूमिका पार्टीभित्र खेलेको थिएँ त्यति बेला। अब फेरि आयो स्टेट पार्टनरसिप प्रोग्रामको, त्यो तपाईँलाई कुनै जानकारी थियो तपाईँ क्याबिनेट मिनिस्टर भएको नाता? होइन, हाम्रो पालामा त्यसबारे कुनै जानकारी आएको थिएन, त्यो पुरानै कुरा हो। पछिल्लो कालमा त्यो आइसकेपछि मन्त्रीमण्डलमा छलफल भयो। छलफल भएपछि हामीले त्यो त्यसको विगतमा भइरहेको सबै कुराहरूलाई अब त्यसबाट नेपाल पछि हट्ने भन्दै पत्राचार गर्ने जिम्मेवारी परराष्ट्र मन्त्रालयलाई दिइयो र अब उपरान्त त्यस्तो कुनै पनि कुराहरू गर्नुपर्दा सरकारका कुनै पनि अङ्गले परराष्ट्र मन्त्रालय मार्फत मात्रै गर्नुपर्ने निर्णय गरेर त्यसबाट हामीले ब्याक भइसक्यौँ। यो चाहिँ बताइदिनुहोस् न, त्यो पत्राचार भइसकेको स्टेट पार्टनरसिप प्रोग्रामबाट नेपाल चाहिँ अब पछि हट्यो है, हामी सहमत छैनौँ भनेर अमेरिकी सरकारलाई जानकारी गराइएको? त्यो जानकारी गराइसक्यो परराष्ट्र मन्त्रालय मार्फत। अब म तपाईँसँग नि एउटा मन्त्रीको नाताले, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको नाताले यो जुन प्रदेश सरकार छ र नेपालको सन्दर्भमा यो सङ्घीयता यो बेतुक भयो, यसले खास कुनै भूमिका पनि निभाएन, यसको आवश्यकता पनि मानिसले महसुस गर्न छोडे। जस्तै म काठमाडौँमा बस्दछु, हो चाहिँ म ओखलढुङ्गाको मानिस होइन, तर त्यो प्रदेश सरकारसँग म सामान्य नागरिकको कुनै सम्पर्क चासो या मैले कुनै चिज बनाउन पनि त्यसलाई गुहार्नु पर्ने स्थिति भएन। यो बिचौलिया प्रकृतिको यो सरकार किन बनाएको? स्थानीय सबल बनाइदिए भइहाल्छ, केन्द्रमा छँदैछ, यो बेतुक भयो यति सानो देशमा भन्ने प्रश्न मानिसले उठाए कि आम रूपमा यो उठेको छ। सिधा सिधा हाक्का हाकी यदि मेरो पार्टी बहुमतमा आयो भने त म यो प्रदेश सरकार त सिधै यसको खारेज गर्ने, सङ्घीयताबाट पछि हट्छु भन्ने तहसम्म नेतृत्व पुगेको देखिन्छ। यसलाई लामो व्याख्या नगरिकन यो के तुक हो बताइदिनुहोस् त। तपाईँ मन्त्री भएको नाताले के गर्नुभयो यो सङ्घीय मामिलामा, सङ्घीयताको रक्षाका लागि अथवा सङ्घीयताको औचित्य के बताउनुहोस् त? सबैभन्दा पहिला त म सङ्घीय मामिला मन्त्री भइसकेपछि त्यहाँ मैले हेर्दा सङ्घीय मामिलासँग सम्बन्धित संरचनाहरूकै अभाव छ। अधिकारमा त प्रदेशलाई खासै दिएको छैन। त्यसैले मैले सबैभन्दा पहिलो प्रयास सङ्घीय निजामती ऐनलाई जारी गराउनलाई गरेँ र म जानुभन्दा अगाडि नै संसदको अवरुद्धताका कारण होइन, एमाले अवरोध सिर्जना गरिदिएको कारण सङ्घीय निजामती सेवा विधेयक फिर्ता भइसकेको थियो र म गइसकेपछि पनि त्यो जारी नै रह्यो। अस्तिको बजेट भाषणसम्म पनि जारी रह्यो। त्यसैले अब अध्यादेश मार्फत ल्याउने पहल कदमी लिएँ, तर चाहिँ कहिले पार्टीहरूको महाधिवेशन भनेर कुनै न कुनै पार्टी बाहिर हुने अनि पछि फेरि निर्वाचन, त्यसले गर्दाखेरि त्यो हुन सकेन र मैले त सम्पूर्ण तयारी पुरा गरेकै थिएँ र अहिले अब चाहिँ त्यो सैद्धान्तिक सहमतिका लागि मैले पठाइसकेको छु होइन, अर्थ मन्त्रालय र निजामती। अब त्यसले चाहिँ एउटा प्रदेशहरूलाई पनि अधिकार सम्पन्न कसरी गर्ने भन्ने कुरालाई ध्यानमा राखिएको छ र त्यसरी नै तपाईँको अब सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान होइन, त्यसको लागि लामो चाहिँ सङ्घर्ष जस्तै पनि हुने, सरकारमा पनि यो सबैको एउटै राय नरहने त्यस्तो स्थिति हुँदाहुँदै पनि त्यसमा आम सहमतिको माध्यमबाट त्यसलाई अगाडि बढाइयो र अब बजेट भाषणमै आइसकेको छ सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान गठन हुनेछ भन्ने कुरा होइन। त्यसको ऐन तर्जुमा भएर त्यो पनि अब हामीले त्यो विधेयकको रूपमा त्यसलाई अगाडि बढाएका छौँ होइन। त्यसको लागि सैद्धान्तिक सहमति चाहिँ को लागि पठाइसकिए र पनि सहमति भएर अब विधेयक ड्राफ्टलाई सहमतिको लागि पठाइरहेको छ, काम सुरु भइसकेको छ। त्यसपछि अब संविधानको धारा 56(5) जुन विशेष संरचनाहरूको व्यवस्था छ, त्यो अल्पसङ्ख्यक, लोपोन्मुख, सीमान्तकृत होइन, गरिबीको चाहिँ स्थिति भएका विपन्नहरूको एरिया, त्यस्तो ठाउँमा चाहिँ विशेष संरचनाहरू
निर्माण गर्ने जुन अघि मैले भने त्यो पनि ऐन ड्राफ्टिङको प्रक्रियामा छ र त्यसको पनि सैद्धान्तिक सहमतिका लागि हामीले हिजो रात्रि पठाएका छौँ। अर्थ मन्त्रालय कानुनमा जान्छ, त्यहाँबाट आइसकेपछि त्यो पनि हुन्छ। त्यसपछि संहितालाई चाहिँ एक किसिमबाट चाहिँ सहकार्य गर्ने अन्तर्राष्ट्रिय रूपमा पनि सङ्घीय राज्यहरूको बिचको एउटा चाहिँ फोरम छ होइन, एउटा सङ्घ होइन, त्यसमा चाहिँ एफओएफ भन्छ, त्यो एफओएफ फोरम अफ फेडरेसन्स भन्ने संस्थासँग एफिलिएसनको लागि पनि हामीले काम अगाडि बढाइसकेका छौँ। यसबाहेक पनि थुप्रै थुप्रै कामहरू गरिएको छ होइन। अब यी सबै कुराको सन्दर्भलाई ध्यानमा राखेर चाहिँ यति मात्रै काम अहिले भयो भने पनि यो जुन संहिताको सम्बन्धमा रहेका भ्रमहरू हुन् नि त्यो सबै चाहिँ एक एक गरेर चिरिने अवस्था यी संस्थाहरूले गर्नेछ। औचित्यता पुष्टिका लागि प्रदेश सरकारको औचित्य यो संरचनाहरूबाट आउँछ होइन। अब प्रदेश सरकारको औचित्यताको जुन कुरा छ, प्रदेशलाई चाहिँ वास्तवमा चाहिँ संविधान निर्माणकै बेला कमजोर संरचनाको रूपमा प्रस्तुत भएको देखिन्छ र संसारमा जुन मोडेल छ त्योभन्दा नेपाल चाहिँ अलिक फरक ढङ्गले यो कस्तो भयो भन्दाखेरि जबरजस्ती चाहिँ बिहा गरेर बच्चा जन्माउँदाखेरि जबरजस्ती बिहा हुन्छ, एकजनाले जबरजस्ती भएको छ भने त्यहाँबाट जन्मेको बच्चा चाहिँ अल्पल्ट पर्छ भन्छन् नि, त्यस्तो बनाउनु खोजियो होइन। प्रदेशको क्षेत्राधिकारलाई जस्तो आखिर सङ्घपछि प्रदेश, प्रदेशपछि स्थानीय तह हो नि, तीन तहकै सरकार हुन पनि अब सङ्घले प्रदेशमा, प्रदेशले स्थानीय तहमा चाहिँ व्यवस्थापन गर्ने हो नि, सङ्गठनात्मक व्यवस्थापन, वित्त व्यवस्थापन सबै कुरा। तर त्यो कुनै पनि कुराहरू नगरिएको हुँदा अहिले के छ भने प्रदेशको किन त, प्रदेशले त केही कामै पर्दैन, स्थानीय तहलाई केही समस्या हुन्छ केन्द्रमा आइहाल्छ, सुरक्षाका समस्या हुन्छ सिरियल केन्द्रकै सिरियलले हेर्छ, अनि प्रदेशको क्षेत्राधिकारमा के हुन्छ सबैभन्दा पहिला प्रदेश प्रहरी राखेको छ, प्रदेश प्रहरीको भूमिका दिएको छैन होइन। यस्ता यस्ता कयौँ कारणले अब प्रदेशले कर्मचारी भर्ना गर्न पाउँछ, अब सङ्घीय निजामती ऐन नआउँदा त्यो समस्या, स्थानीय तहको कर्मचारीको भर्नाको जिम्मा पनि प्रदेश लोकसेवा आयोगलाई छ संविधानको धारा 227ले। तर ती कुनै पनि संरचनाहरू नबनिदिँदाखेरि प्रदेशमाथि प्रश्न उठ्ने। अनि संहिताको एउटा मूल मर्म र भावना भनेको के हो भने जनताको निकट सत्ता पुग्नुपर्ने होइन, जनताको निकट सत्ता पुग्ने गरी नै संहिताको डिजाइन हुनु पर्थ्यो। त्यसो भएन। अब संविधान पूर्ण छैन भन्न खोज्नु भयो। संविधान पूर्ण छैन, यो संशोधनको एउटा उदाहरण म दिन्छु। हिजो हिमालय नहुँदै सिद्धिने हो कि क्या हो, यो हुँदैन त्यस्तो। यहाँ अहिले अब मैले एउटा कुरा के भन्न खोजेको छु भने हिमाली भेगमा वा उच्च पहाडी भेगमा हिजो चाहिँ बिहानभरि हिँडेर चाहिँ सेवाग्राहीहरू सेवा लिन सक्थे भने अहिले दिनभरि, हिजो एक दिनमा लिन सक्थ्यो भने आज 5 दिन। किन भन्दाखेरि हिजो चाहिँ सुरुमा 4000 जतिको हाराहारीमा त्यो चाहिँ नगरपालिका बन्दै जाँदा त्यो 3600को हाराहारीमा आयो, अनि 3600वटा त पालिकाहरू थिए होइन, गाविसहरू थिए, नगरपालिकाहरू थिए। अब त्यहाँबाट चाहिँ काम हुन्थ्यो। अब चाहिँ त्यो 753मा झर्दाखेरि डोल्पातिर हुम्लातिर होइन एउटा सेवा लिनलाई 4 दिन 5 दिन हिँडेर आउनुपर्छ, नागरिकता बनाउन तपाईँको चाहिँ जग्गा रेजिस्ट्रेसनदेखि। अब सेवाग्राहीहरूको निकट त सत्ता पुगेर झन् चाहिँ टाढा पुर्याइदिए होइन। सभातिर जाँदाखेरि पनि ताप्लेजुङको चाहिँ हिमाली भेगतिर जाँदा पनि यस्तै कुरा आउँछ, के हो यो जनताको निकट सत्ता पुर्याउनु पर्ने। किन यसको चाहिँ इन्जिनियरिङ एस्पेक्ट जुन छ त्यो गलत ढङ्गले डिजाइन भयो। त्यो तपाईँहरू स्विजरल्यान्ड वा चाहिँ तपाईँहरू अस्ट्रेलिया जानुमा तपाईँ चाहिँ कुनै पनि देशहरू भन्नु न, चाहे चाहिँ स्पेन भन्नुहोस् होइन, भारतमै भन्नुहोस्, त्यस्तो छैन। एकदम जनताको निकट सत्ता पुर्याउने हिसाबले त्यो डिजाइन हो। अब त जनताको टाढा भयो। अब सहर बजार र तराई मधेसमा त यो समस्या छैन, तर उच्च हिमाली भेग त्यहाँ त्यस्तो। अब यसलाई कसरी सच्याउने भन्ने सन्दर्भमा जनताको निकट सत्ता पुग्ने गरी सेवा केन्द्रहरू थपेर गर्नु पर्यो कि त चाहिँ स्थानीय तहहरूलाई फेरि पनि पुनर्संरचना गर्नु पर्यो, कि त चाहिँ हिमाली भेगका भोटेहरू वा शेर्पाहरू बसेका ठाउँहरू वा उच्च पहाडी भेगका चाहिँ विविध चाहिँ जनजातिहरू होइन
समुदायहरू बसेका ठाउँहरू हुन्छ नि माथिल्लो त्यस्तो ठाउँमा स्वायत्त क्षेत्र संरक्षित क्षेत्र विशेष क्षेत्रको परिकल्पना संविधानले नै गरेको छ संविधानको धारा 56(5) ले अब त्यस्तो संरचना सिर्जना भयो भने पनि सेवाहरू त्यहीँ पुग्छ हैन कुनै कुनै उपायद्वारा यसलाई हल गर्यौं भने यो जुन प्रदेश र चाहिँ अरु संरचनाहरूको बारे उठेको प्रश्नहरू छ त्यो हल हुन्छ र मैले त्यसमा चाहिँ बहुत स्पष्टका साथ मैले भने नि हिजो मात्रै पनि स्वायत्त क्षेत्र संरक्षित क्षेत्र विशेष क्षेत्रको लागि अब यो सैद्धान्तिक सहमतिको लागि प्रयोग पठाएँ म तपाईसँग तीनवटा प्रश्न एकैचोटि मैले गर्ने भए किनभने मसँग समय भएन यो जुन सरकार जसरी नेपाली जनले आश गरे नि यो सरकार जनताप्रति त्यति उत्तरदायी छ भन्ने कुरा जिम्मेवार बोधका साथ अभिभावकीय भूमिकाका साथ यसले भूमिका निभाएको छ भन्ने उपर मानिसले प्रश्न किन गरे भने महँगी भयानक बढेर गयो गरिब र धनी बीचको दूरी पनि बढ्दैछ गुजाराका लागि विदेश जानुपर्ने बाध्यात्मक अवस्था पनि भयानक छ र विकास खर्चको म तपाईसँग एउटा सानो डाटा सो गर्छु अब सकिन लाग्यो यो 14-15 दिन कति बाँकी छ 3 खरब 78 अरब छुट्याएको रहेछ यो गत वर्षको जम्मा 1 खरब 51 अरब मात्रै अहिलेसम्म खर्च भएको अर्थात् 40% पनि विकासमा खर्च भएको छैन 1 2 जुन अवस्थाबाट यो सरकार गुज्रिरहेको छ यसले राजनीतिक स्थायित्व र यो संरचना र नेपालको जुन एउटा राष्ट्रियताको सवाल उप निरन्तर मानिसले प्रश्न गर्छन् नि यो सेन्ट्रल कन्ट्रोल एन्ड कमान्डबाट यो अप्ठ्यारो स्थितिमा प्रवेश गर्दैछ त्यसैले नेपाल सङ्कटमा प्रवेश गर्छ है पनि भन्दछन् विदेशीहरूको बढी चलखेलको कुरा छ यी यावत हेर्दा र तपाईको मन्त्रालयसँग सम्बन्धित निजामती कर्मचारी जो अहिले युनियनहरू मार्फत बहुत प्ले गर्छ भन्छन् नि त यो कर्मचारीहरूलाई अनुशासित बनाउने पारदर्शी बनाउने र भ्रष्टाचार शून्य समाजको जो कल्पना एउटा राम्रो राज्य संरचनामा गरिन्छ नि त्यसतर्फ तपाईको के ध्यान गएको छ बताए जस्तो मैले 3-4 वटा कुरा गरे एउटा महँगीको कुरा गरे गुजाराका लागि अर्को मैले कुरा गरे विकास खर्च ठप्प छँदै छैन भने नि हुन्छ एकदम थोरै रहेछ सबै विषयको छोटो कतिपय पेट्रोलियम पदार्थसँग सम्बन्धित कुराहरूमा हामीले बरु एक किसिमबाट अनुदान दिएर भए पनि गर्नुपर्छ अनुदान त के 77-78 रुपैयाँ राज्यले त्यो कर लगाउँदो रहेछ उसलाई नेपाल आइलेको बेला अनि त्यो त जाने नै भइगयो नि किनभने हामी कर हटाइदिन्छौँ भन्नुहोस् न स्वात्तै घटिहाल्छ नि भाउ त हामीले जति सकिन्छ त्यसमा घटाएर दुईचोटि चाहिँ त्यसमा छलफल गरेर अगाडि बढ्यौँ तर देशले किन्नुपर्ने सामानहरूमा कति प्रतिशत कर लगाउने भन्ने कुरामा अझै हामी थप छलफल गर्न सक्दैनौँ जनताप्रति महँगी बढेर जाने हो नि त त्यही त त्यो नियन्त्रणको लागि त अस्ति भर्खरै 20 रुपैयाँ चाहिँ पेट्रोल घटाएर के गर्ने सर अब यो त तपाईले चाहिँ त्यो ल्याउँदिन भन्नु पर्यो हैन त्यो बाहिरबाट आएको कुराहरूमा तपाईको नियम संगत कानुन सम्मत ढंगले भएका कुराहरू तर महँगीलाई नियन्त्रण गर्नको लागि सरकारले जे सक्छ अहिले त्यो गरिरहेको छ अहिलेको स्थिति तपाईको ट्याक्सले नै कर्मचारीहरू पाल्ने स्थिति छ राजस्व अब तपाईले यी भन्नुभयो जस्तो स्थिति चाहिँ छ विकासको खर्चहरू कम छ हैन त्यसो हुनुको पछाडीको कारण के त्यो कारण पनि सरकारसँग त्यो संरचना छैन तपाईले मेरो कुरा पनि सुन्नु भएन के अब तपाई विकास खर्च कम भयो भन्नुहुन्छ मैले त्यसको चाहिँ व्याख्या अलि अगाडि गरेकोसँग जोड्नु पर्यो के तपाई प्रदेशलाई कर्मचारी भर्ना गर्नको लागि तपाई बाटै खोलिदिया छैन आज संविधान जारी भएको कति साल 2072 साल हो 60 वर्ष तपाई चाहिँ प्रदेश लोकसेवा आयोगबाट कर्मचारी भर्ना गर्न नदिने हैन यो केन्द्रीकृत मानसिकता हो नि त सिंहदरबार नै गलत छ हो तपाईहरु बसेकै ठाउँै गलत त्यसैले त हामी त मेहनत गरिरहेछौं त मैले त्यसको लागि पहल गर्ने लिएछु हैन अब त्यो भयो भने हुन्छ नि अनि प्रदेशमा चाहिँ इन्जिनियरहरू भर्ना गर्नु परेन राम्रा चाहिँ परेन अनि विकास खर्च कम हुन्छ 40% पनि खर्च हुन्न त्यसैले अर्को पनि कारण छ जस्तो फास्ट ट्र्याक भने मुआवजा दिनु छैन फटाफट भड्काउँछ अनि जनताले दिन्छ त संविधानको धारा 25 ले त सम्पत्तिको हक भन्छ नि त
अनि बाटो बनाउनु छ भनेर चाहिँ तपाईँ प्लानिङ गर्नुहुन्छ, पहिलो काम त के गर्नु पर्ने, जग्गा प्राप्ति ऐनअनुसार उनीहरूलाई मुआवजा दिनु पर्यो। अनि मुआवजा चाहिँ नदिने जनताको घरमा डोजर चलाउने, यो राज्य आतङ्कले गर्दा भएको। त्यसकारण चाहिँ सेन्ट्रलमा यस्तो किसिमको कुराहरू अन्त्य होस् न, अनि विकास खर्च बढ्छ होइन। अब सुशासनको सन्दर्भको जुन कुरा छ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने कुरा छ, हाम्रो मन्त्रालयले म्यानेजमेन्ट अडिटदेखि विविध कुराहरूलाई अगाडि बढाएर अब त्यसको मूल्याङ्कन प्रवृत्तिहरू पनि विकास गरिरहेको स्थिति छ। र ती सबै ई गभर्नेन्सको माध्यमबाट ई बिडिङ गर्ने त्यस्तो प्रक्रियाहरूको लागि पारदर्शी हुन्छ भन्नु, पारदर्शिताका साथ जान हामी खोजेकै छौँ। तर यहाँ कस्तो भइरहेछ भने एक किसिमको सुशासन संस्कृति हुनुपर्थ्यो होइन। मानिसहरूमा चाहिँ कस्तो देखिन्छ भने यो अलि लामो समयदेखिकै त्यो परम्परा निरन्तरता भएको जस्तो होइन। अनि भ्रष्टाचार मुक्तको कुरा चाहिँ शून्य सहनशीलता भन्ने आउँछ, तर भ्रष्टाचारको लागि चाहिँ संस्कृति ठान्दै अब कुनै एउटा ठाउँ छ भनेर, जस्तो प्रमुख प्रशासकीय अधिकृत भनेर पालिकाहरूकोमा केन्द्रले खटाउँछ। मैले त त्यो जरै उन्मूलन गर्ने गरी म आज यहाँ सबैको अगाडि भन्दैछु, मैले अध्यादेशको लागि प्रयत्न गर्दा पनि प्रमुख प्रशासकीय अधिकृत केन्द्रबाट होइन प्रदेशबाट खटाउने भनेर अधिकारी तल दिन खोजेको छु। कतिपय मान्छे कस्तो मन्त्री रहेछ, आफूले गर्न पाएका कामहरू किन अरूलाई जिम्मा अधिकार दिन खोजेको। मैले त 7वटा प्रदेशमा हस्तान्तरण गरिदिने भनेर अध्यादेश पनि बनाएको हो, र अहिले अब विधेयक पनि त्यो प्रक्रियाबाट हामी अगाडि बढ्दैछ। त्यसको जराई चाहिँ त्यहाँ केन्द्रबाट त हटाइनु पर्छ, तर प्रदेशमा जाँदैमा त्यो हल हुँदैन। त्यसैले प्रदेशले पनि त्यो कुरा ध्यान दिनुपर्छ। त्यसकारण भ्रष्टाचारले संस्कृति ठान्दै के गर्छन् त अहिले यहाँ हेर्नुहोस् है, एउटा ठाउँ छ भने 8-10 जना मान्छेहरू चाहिँ विभिन्न नेताहरूको फस ल्याएर आउने, आफै आउने हुन्छ। अनि काम चाहिँ अहिले मैले भने कि यो असार महिना हो, असार महिनामा झन् चाहिँ त्यो त के भन्दा खेतीपाती चाहिँ त्यो किसानको खेतीपाती भन्ने जस्तै अरूको पनि खेतीपाती हुँदो रहेछ क्या। अनि मैले के भने असार महिनामा राज्यमाथि कुनै त्यो सरुवा हुँदैन। अब मान्छे नै नभएर बजेट भाषण गर्नुपर्छ फेरि होइन, त्यहाँ त बजेट पनि ल्याउनु पर्यो असार 10 गते। अब बजेट ल्याउनको लागि नै कर्मचारी भएन भन्दाखेरि त्यहाँको मेयर साहबहरू वा गाउँपालिकाको अध्यक्षज्यूहरूले चाहिँ एकदम हाम्रो त बजेट बनाउने नै भएन भनेर राखेर तिनीहरूलाई चाहिँ सहजीकरण गर्नका लागि व्यवस्थापनसम्म गरिदिएको छ। तर एक त्यो सरुवालाई चाहिँ हामीले यो अब श्रावण नभइकन हुँदैन भनेर भीष्म प्रतिज्ञा गरेर अडानमै बस्यौँ हामी होइन। तर यहाँ कस्तो हुन्छ, अनि चाहिँ ल फलाना जो चाहिँ लबिङमा आउँछ नि, 8-10 जना लबिङमा आउँछ, मैले भने कतिपय नेताको मार्फतबाट कतिपय आफै आउँछन्। अनि उनीहरूको मनमा के हुँदो रहेछ भने हिजो यस्तो भइरहेको थियो, त्यस कारण यो यस्तो सरुवा गर्दा 10 लाख खायो होला, अर्को सरकार गर्दा 20 लाख खायो होला, यसो गर्दा 1 करोड खायो होला, यस्तो छ जुन संस्कृति भन्दैछ यो गलत कुरा हिजोको परम्पराहरूको चर्चा गरेर गर्छन्। मलाई के लाग्छ भने यस्तो कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ। र त्यसकारण नै मैले के भनिरहेको छु भने अब सुशासनको संस्कृति, सदाचारको संस्कृति विकास गर्नुपर्छ। त्यसको लागि हामीले गर्छौँ। अनि ब्याक मेडियाबाजी गर्ने, अनि पार्टीभित्रका विरोधीहरूले नै कथा बुनेर, मैले अघि भने पार्टीभित्रका विरोधीहरूले यो मान्छेले गर्दा हामीलाई चाहिँ भन्ने लागेको छ भने राजेन्द्र श्रेष्ठले यस्तो गरेको छ है भनेर कथा लेखेर अनि आफ्नो नजिकको कुनै पत्रकारहरूलाई दियो, अनि पत्रकारहरूलाई पनि त्यस ढङ्गले चाहिँ युज गर्ने। अनि त्यसपछि त्यो कुरा सबै चाहिँ स्याल हुइया जस्तो गरी फैलाउँछ। राजेन्द्र श्रेष्ठ सुशासन र सदाचारको लागि धृत छ, र म्यानेजमेन्ट अडिट गरेर त्यसको भ्रष्टाचार मुक्त बनाउनको लागि जहाँ जहाँ त्यस्तो कुरा आएको छ त्यो गरिएको छ। र त्यति मात्रै होइन, सङ्घले त्यस्तो किसिमको चाहिँ कामहरू गर्नुभन्दा सङ्घ नीति निर्माण हुनुपर्छ भनेर निजामती विधेयक मार्फत प्रदेशका सचिवहरूलाई प्रदेशले नै गरोस्, स्थानीय तहको कर्मचारीहरू मूलतः स्थानीय तहले गरोस्, सङ्घले खटाइरहेको प्रमुख प्रशासकीय अधिकृत चाहिँ कमसेकम प्रदेशबाट जाओस्। एउटा म त एउटा वैचारिक सैद्धान्तिक त्यसमा राख्नुभयो। मैले अब म तपाईँसँग अरू कुरा गर्न चाहन्थेँ, माफ पाऊँ, यहाँभन्दा मैले समय दिन सकिनँ। धन्यवाद छ तपाईँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र श्रेष्ठ, मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन तथा जसपा नेपालका नेता। म सहित मेरो सम्पूर्ण युनिटलाई काठमाडौँबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।